परमेश्वरको प्रेम या उहाँको उपस्थितिबाट हामीलाई कसले रोक्न सक्छ? रोगले, सङ्कष्टले, अभावले या दुःख कष्टले? तर परमेश्वर भन्नुहुन्छ, परमेश्वरको प्रेम, उहाँको उपस्थिति हामी बीचबाट कसैले कुनै पनि कुराले पनि रोक्न सक्दैन। यो मिडियाबाट, नेपाल देशमा रहनुभएका र विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण मित्रहरूमा ख्रिस्तीय अभिवादन जय मसीह टक्राउन चाहन्छु। साथै आजको यो सेवामा तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण काभ्रे क्रिस्चियन समुदाय तर्फबाट तपाईँहरू सबैजनालाई स्वागत पनि भन्न चाहन्छु। साथै हामी प्रत्यक्ष रूपमा, सामूहिक रूपमा आफ्नो मण्डली भवनमा बसेर आराधना गर्न नपाएको धेरै समय बितिरहेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै हामी यसरी अनलाइनबाट भए पनि सबैजना मिलेर परमेश्वरलाई आराधना गर्नको निम्ति यो उपाय अथवा यो तरिका हामीले अपनाएका छौँ, जुन तपाईँहरू सरिक हुनुभएको छ। विगत समयदेखि आजको सेवाको लागि पनि सम्पूर्णमा म धन्यवाद टक्राउन चाहन्छु। यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी यो सेवालाई निरन्तर रूपमा अगाडि बढाउनको निम्ति हाम्रा जीवित परमेश्वरको उपस्थिति हामी आफैलाई उहाँको उपस्थितिमा लानेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस् सबैजना आफ्नो आफ्नो शिर निहुराउनेछौँ। प्रभुको चरणमा हामी आफैलाई समर्पण गर्दै आजको सेवालाई हामी आफै परमेश्वरको उपस्थितिमा जानेछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई आजको यो समयको निम्ति। हामीलाई हरेक परिस्थितिहरू हाम्रो बिचमा आएको भए तापनि प्रभु तपाईँको उपस्थितिबाट हामीलाई कुनै पनि कुराले लुकाउन सक्दैन। यस कारणले गर्दाखेरि हामी तपाईँ प्रभुको चरणमा, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान प्रभुको चरणमा हामी आफैलाई नम्र तुल्याएर हाम्रा सबै अपराधहरूलाई क्षमा माग्दै तपाईँको उपस्थितिमा आएका छौँ, जहाँ आनन्द छ, जहाँ शान्ति छ। यस कारणले गर्दाखेरि पिता तपाईँ परमेश्वरलाई धन्यवाद चढाउनको निम्ति, तपाईँको महिमा, तपाईँ जीवित परमेश्वरका कार्यहरू दिन प्रतिदिन यी हप्ता दिनमा पनि तपाईँले गर्नुभएका सम्पूर्ण कुराको निम्ति सबैजना मिलेर हृदयदेखि नै तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति हामी आएका छौँ। हामी जहाँ जस्तो अवस्थामा छौँ, चाहे विदेशमा हुनुहुन्छ, चाहे हामी नेपालमै छौँ, र जहाँ जस्तो अवस्थामा भए तापनि हामी एउटै हृदय लिएर तपाईँ प्रभुलाई धन्यवाद चढाउनको निम्ति आएका छौँ। यस कारणले गर्दाखेरि पिता तपाईँको उपस्थिति सुरुदेखि अन्तिम समयसम्म सम्पूर्ण कुरामा, म आफ्नै जीवनमा पनि अनि आराधनाको झुन्डहरूमा पनि, वचनको सेवकाईमा, सबै कुरामा तपाईँको उपस्थितिले हामीलाई आशिष तुल्याउनुहोस्। धन्यवाद तपाईँ प्रभुलाई। यो सेवालाई तपाईँ प्रभुकै हातमा अर्पण गर्छौँ प्रेम गर्नुहुने नासरत येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, अब हामी यो सेवा आराधनालाई अगाडि बढाउनको निम्ति हामी आराधनामा सहभागी हुनेछौँ। साथै सबैजना तयार भइसक्नु भएको छ प्रभुको आराधनाको लागि। र आराधनामा जानुभन्दा अगाडि, आराधना झुन्डालाई समय दिनुभन्दा अगाडि म एउटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी यूहन्नाको पुस्तकमा हामी हेर्न सक्छौँ, जहाँ 5 अध्यायमा चाहिँ जलकुण्डको पक्षघाती व्यक्ति पर्खिरहेको छ, आफ्नो रोगहरूलाई निको हुन इच्छा राख्दै 38 वर्षदेखि पक्षघाती लागेको व्यक्ति त्यहाँ जलकुण्डमा जब प्रभुको दूतले पानी छल्छल्किन्छ त्यति बेला म त्यस कुण्डमा गएर म निको हुने इच्छा राख्दै त्यहाँ बसिरहेको अवस्था थियो। अनि जुन दिन येशू ख्रिस्ट त्यो समयमा जानुभयो अनि त्यो पक्षघातीसँग कुराकानी गरेपछि उहाँको इच्छा बुझेर त्यहाँ येशू ख्रिस्टले पक्षघातीलाई निको पार्नुभएको घटना हामी यूहन्ना 5 अध्यायमा बुझ्न जान सकिन्छ। आराधनामा हामी जानुभन्दा अगाडि म त्यही कुरा बताउन चाहेको कुरा चाहिँ एउटै हो कि परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ, हाम्रा सबै रोगहरू येशूले निको पार्नुहुन्छ। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, हाम्रा पीर चिन्ताहरू, हाम्रा आफ्ना सोच र फिक्रीहरू, हाम्रा दुःखहरू सबै कुरा बिर्सिन्छौँ। जब प्रभुको उपस्थितिमा हामी जान्छौँ, सबै कुरा परमेश्वरले सम्भव पार्नुहुन्छ। यस कारणले गर्दाखेरि हाम्रो ध्यान, हाम्रो मन अन्यत्र नलाँदै हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। र प्रभुको आराधनाको लागि म बाँकी समय म विशेष गरी पास्टर राजन लगायत उहाँका टिम सियोन रोफेका मण्डलीलाई दिन चाहन्छु।
उहाँले यो आराधनाको समय लिनुहुनेछ। हुन्छ, बाँकी समय म आराधना चुन्दलाई दिन चाहन्छु। प्रभुका प्रियहरू, तपाईँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसिह। साथै देश र विदेशमा रहेर हामीसँग यसरी इन्टरनेटको माध्यमबाट यस अनलाइन सेवामा जोडिनुभएका सम्पूर्ण क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि स्वागत भन्न चाहन्छु। हामी परमेश्वरलाई स्तुति प्रशंसा र आराधना गर्नेछौँ हरेक हप्ता चाहिँ। त्यस कारणले गर्दा हामी हाम्रा हृदयका इमान्दारिता साथ परमेश्वरको उपस्थितिमा आराधनामा हामी प्रवेश गर्नेछौँ। प्रशंसा गर्दै परमेश्वरको आराधनामा हामी प्रवेश गर्नेछौँ। सुरुमा हामी 79 नम्बरको भजन महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा भन्ने भजन गाउँदै प्रभुलाई हामी प्रशंसा गर्नेछौँ। साँच्चै यो भजनले भने यस्तै हाम्रो प्रभु अति उच्चमा हुनुहुन्छ। उहाँ एक मात्र आराधना प्रशंसा र भक्तिका योग्य परमेश्वर हुनुहुन्छ। हामी यो भजन गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ र उहाँलाई आराधना गर्नेछौँ। सबैले तालीहरू बजाउँदै हामी यो भजन गाउन सक्छौँ। महान प्रभु अति उच्चमा। Lord,
स्तुति आराधना सबैले भनिन्छौँ हालेलुया हाम्रा स्तुति आराधना परमेश्वरको उपस्थितिमा ए हालेलुया हाम्रो सम्पूर्ण प्रशंसाको योग्य प्रभु तपाईँ हुनुहुन्छ हामी तपाईलाई धन्यवाद चढाउँदछौँ हालेलुया हालेलुया प्रभु तपाईँ साँच्चै प्रभु हामी सबैका परमेश्वर हुनुहुन्छ तपाईँ सबै हाम्रा परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद भएको तपाईँ येशूलाई महिमा भएको तपाईँ येशूलाई आराधना भएको हालेलुया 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 आउनुहोस् हामी सबैजना फेरि एकचोटि गाउनेछौँ स्तुति आराधना माथि जानेछ आशिष दिएर तल आउनेछ तालीहरू बजाउँदै पुरा जोस साथ हाम्रा स्वरहरू खोल्दै हामी प्रभुलाई प्रशंसा गर्दै यो पुरस्कार गाउनेछौँ हालेलुया हालेलुया आउनुहोस् सबै तालीहरू बजाउनेछौँ हामी हालेलुया हालेलुया
संसारलाई तपाईले कति धेरै प्रेम गर्नुभयो प्रभु, तपाईले मलाई कति धेरै प्रेम गर्नुभयो। हालेलुया। प्रभु, हामी तपाईलाई प्रशंसा नगरी रहन सक्दैनौँ। तपाई परमेश्वरको दया कति महान छ, तपाईको प्रेम कति महान छ, तपाईको कृपा कति उद्देकको छ। यसकारण प्रभु, हामी तपाईलाई धन्यवाद भन्दछौँ। यसकारण हामी तपाईलाई प्रशंसा चढाउँदछौँ। हालेलुया। प्रभु, तपाईँ कति उद्देकको प्रेम गर्ने प्रभु हुनुहुन्छ। हामीलाई कति धेरै माया वास्ता फिक्री गर्नुहुने प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ अनि उहाँ कति कृपालु पनि हुनुहुन्छ। आज परमेश्वरको दयाले, उहाँको कृपाले हामी यस संसारमा जीवित छौँ अनि अहिलेको यो प्रतिकूल अवस्थामा पनि परमेश्वरको प्रेम हाम्रो जीवनमा बराबर छ। अझ धेरै वास्ता र फिक्री उहाँले गर्नुहुन्छ। अनि प्रभुको वचनले बताउँदछ, त्यो मानिस धन्यको हो जो निरन्तर परमेश्वरमा भरोसा राख्दछ। बाइबल धर्मशास्त्र भजन सङ्ग्रहको पुस्तक 1 अध्याय म यहाँनिर पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू त बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु यहाँनिर एउटा खण्ड। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यो मानिस तपाईँ र म हौँ जसले परमेश्वरमाथि भरोसा राख्दछौँ। उहाँको दया कति महान छ। हामी उहाँलाई धन्यको भनौँ, उहाँलाई हामी प्रशंसा चढाउँ, उहाँलाई आराधना हामी चढाउँ। यो कोरस गाउँदै, तपाईँको दया जीवनभन्दा श्रेष्ठ,
धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हातहरू उचाल्दै, हाम्रा शिरहरू निहुराउँदै, हामी आँखाहरू बन्द गर्दै यो कोरस हामी प्रभुको आराधनाको निम्ति गाउनेछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा हातहरू उचाल्दै भनेछु, हात उचाल्दै हात उचाल्दछु, तपाईँको नाउँमा हात उचाल्दछु, तपाईँको नाउँमा धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा सेवा गर्छु प्रभु, सेवा गर्छु प्रभु, सारा हृदयले सेवा गर्छु प्रभु, सारा हृदयले धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा प्रेम गर्छु प्रभु सारा हृदयले, प्रेम गर्छु प्रभु, सारा हृदयले प्रेम गर्छु प्रभु, सारा हृदयले धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया, हालेलुया, प्रभु तपाईँको दया जीवनभन्दा श्रेष्ठ। साँच्चै परमेश्वर, यो कोरसले भने जस्तै तपाईँको दया कति महान छ, हामी तपाईँलाई धन्यवाद नभनिकन रहन सक्दैनौँ। अनि प्रभु तपाईँले आफ्नो कृपा, आफ्नो दया आफ्ना जनहरूप्रति अथवा प्रभु तपाईँमाथि भरोसा राख्ने, तपाईँमाथि विश्वास राख्नेहरूमाथि तपाईँले आफ्नो कृपा खन्याउनु भएको छ। किनकि तपाईँमा भरोसा राख्ने व्यक्ति खोलाको किनारमा रोपेको रुख जस्तै हो, त्यो कहिले पनि ओइलाउँदैन, जहिले पनि हरियो हुन्छ। प्रभु त्यो रुखले आफ्नो ऋतुमा जहिले पनि फल दिन्छ, आफ्नो ऋतुमा जहिले पनि फल दिन्छ। प्रभु आज हामीलाई तपाईँमा भरोसा राख्ने व्यक्ति तुल्याउनुहोस्, हामीलाई निरन्तर रूपमा प्रभु तपाईँको उपस्थितिमा राख्नुहोस्, ताकि हामी निरन्तर रूपमा हाम्रो जीवनबाट तपाईँलाई फल दिन सकौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामी तपाईँलाई प्रशंसा गर्छौँ। प्रभु हामीलाई तपाईँले एउटा स्थिर आत्मा दिनुहोस्, तपाईँमा नै विश्वास योग्यतामा रहिरहने हृदय दिनुहोस्। प्रभु तपाईँको उपस्थितिबाट हामी कहिले पनि अलग जान चाहँदैनौँ। प्रभु
हामीलाई तपाईँकै छत्र छायामा तपाईँकै नजिक हामीलाई जहिले पनि राख्नुहोस्। हामी यो प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद, धन्यवाद छ प्रभु, हामीलाई तपाईँको उपस्थितिबाट कहिले पनि नफार्नुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। हाम्रा सबै अर्ज बिन्ती, हाम्रा सबै आराधना, हाम्रा सबै प्रार्थना हामी तपाईँमा नै समर्पण गर्दछौँ। र बाँकी सबै भागहरू हामी तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन। धन्यवाद हाम्रो आराधना चुन्दालाई। साँच्चै तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुभएको छ। प्रभुको आवाजलाई तपाईँले सुन्नुभएको छ। तपाईँले आजको आराधनाद्वारा प्रभुको छुवाईलाई तपाईँले महसुस गर्नुभएको छ। यस कारणले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट पुनः एकचोटि हाम्रो आराधना चुन्दालाई, सियोन रोफेका मण्डली बनेपा नालालाई धन्यवाद चढाउँदै अहिले हामी भेटीको समयमा आएका छौँ। यस कारणले गर्दाखेरि हामी परमेश्वरले दिनुभएका आशिषहरूमध्ये दशांश धन्यवादका भेटीहरू चढाउनेछौँ। र यो भेटीको लागि पनि म सङ्गीत चुन्दालाई नै दिन चाहन्छु। येशूको छातीमा हामी ढुकढुकिरहने भनी भजन गाएर हामी भेटी उठाउनेछौँ। अब हामी भेटी चढाउन जानेछौँ परमेश्वरको वेदीमा, र भेटीको निम्ति हामी एउटा भजनलाई गाउनेछौँ। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। यो भजन गाउँदै हामी आफ्नो ठाउँबाट हाम्रो परमेश्वर पिताको वेदीमा हामी हाम्रा स्वेच्छा र दशांश भेटीहरू चढाउनेछौँ। हामी सबैले ताली बजाउँदै यो भजन गाउन सक्छौँ भेटी चढाउँदै गर्दा।
धन्यवाद। हामीले भेटी परमेश्वरको निम्ति छुट्याएका भेटीहरू चढाइसकेका छौँ र आउनुहोस् हामी यी भेटीमा आशिषको लागि र अहिले हामी सुन्न गइरहेको प्रभुको वचनको लागि पनि हामी सामूहिक रूपमा प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वरलाई पुनः एकचोटि हामी तपाईँ प्रभुका कार्यहरू कति महान छन्। साँच्चै तपाईँ परमेश्वरले यी दिनहरूमा तपाईँले हाम्रो जीवनमा गर्नुभएका कार्यहरूको निम्ति, हाम्रो जीवनमा दिनुभएको आर्थिक आशिषहरूको लागि पनि हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछौँ। हरेक परिस्थितिबाट हामी जानु परे तापनि तपाईँ परमेश्वर हाम्रो सँग भइकन हामीलाई सहायता गर्नुभएको छ। हामी यो महसुस थाहा गर्न पाएका छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। अहिले हामीले जुन आफ्नो इमान्दारी साथ गच्छे अनुसार तपाईँको भण्डारमा हामीले भेटीहरू चढाएका छौँ, सम्पूर्ण भेटीहरूमा आशिष दिनुहोस्। महिमाको कार्यको निम्ति अझै यो भेटीहरू चलाउन सकौँ र यसले तपाईँ प्रभुको महिमा भएको होस्। धन्यवाद तपाईँ परमेश्वरलाई। तपाईँको निम्ति खसालिएका ती भेटी खसालिएका हातहरूमा, उहाँहरूको भान्सा भण्डारमा सबैको हारमा आशिष दिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। र अहिले हामी वचन सुन्न गइरहेका छौँ। वचन प्रभु आफ्ना दासलाई अभिषेक गरेर ल्याउनु भएको छ। यस कारणले गर्दाखेरि उहाँसँग भएर तपाईँ आफ्नो प्रेमपत्र, तपाईँको वचन हाम्रो निम्ति बोलिदिनुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई। यो वचनको सेवकाईमा पनि आशिष माग्छौँ, तपाईँको उपस्थिति माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रभुको वचनबाट बोल्नको निम्ति रेभरेन्ड पास्टर रुबेन राणा हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी उहाँलाई स्वागत गर्नेछौँ। वचनको सेवकाईमा जानुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई एउटा अनुरोध, एउटा सूचना भन्नुहोस् या अनुरोध गर्न चाहन्छु कि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि हामीलाई अझै पनि उत्साह मिल्नेछन्। हामीले सुधार्नुपर्ने कुराहरू छन् भने पनि हामी यसलाई अझै पनि सुधार्दै हामी अगाडि बढ्न सक्छौँ र धेरैभन्दा धेरैजनाले यो च्यानललाई हेर्न, सुन्न र आशिषित हुनको निम्ति तपाईँले सेयर पनि गर्न नभुलिदिनुहोस् भन्दै बाँकी समय वचनको सेवकाईको निम्ति म रेभरेन्ड पास्टर रुबेन राणालाई दिँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। सबैलाई जय मसीह टक्राउन चाहन्छु। प्रयास अनलाइन मिडियाद्वारा आज परमेश्वरको वचन यहाँहरूको समक्ष प्रचार गर्न पाउँदाखेरि म अत्यन्त खुसी पनि छु। यहाँहरूलाई स्वागत छ। आजको वचनको शीर्षक, मुख्य विषय चाहिँ इसाईहरूको पहिलो दायित्व भन्ने रहेको छ। वचनको खण्ड रोमी 1 अध्यायको 8 पददेखि 17 पदसम्म यहाँहरूको बिचमा म वाचन गर्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, सर्वप्रथम म परमेश्वरलाई येशू ख्रीष्टद्वारा तिमीहरू सबैको निम्ति धन्यवाद चढाउँदछु, किनकि तिमीहरूका विश्वासका कुरा सारा संसारमा प्रचार भएको छ। म सम्पूर्ण हृदयले उहाँका पुत्रको सुसमाचार प्रचारमा उहाँको सेवा गर्दछु र परमेश्वर मेरो साक्षी हुनुहुन्छ कि कसरी म निरन्तर मेरो प्रार्थनामा तिमीहरूलाई याद गर्दछु अनि यो मान्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा आखिरमा म तिमीहरू कहाँ आउन सफल हुन सकौँ। किनभने तिमीहरूलाई बलियो पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्न उत्कट इच्छा गर्दछु। यसरी तिमीहरूको र हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ। भाइ हो, तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु कि म तिमीहरू र बाँकी अन्य जातिहरूका बिचमा पनि केही फल बटल्न सकौँ भनेर तिमीहरू कहाँ आउने धेरैपल्ट इच्छा गरेँ, तर म अहिलेसम्म रोकिएको छु। ग्रिक होस् वा अरू असभ्य जाति, बुद्धिमान होस् वा निर्बुद्धि, सबैको म ऋणी छु। यसैले सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म उत्सुक छु, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँदछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन।
प्रभुलाई धेरै धन्यवाद होस्। आज यस संसारमा बाँचिरहेका मानिसहरूको थुप्रै कामहरू छन्। मानिसले थुप्रै कामहरू रोजेका छन् अनि भनिन्छ यस संसारमा 100 भन्दा बढी कामहरू छन्। जुन कामहरू हामीले छान्ने क्रममा, छनौट गर्ने क्रममा हामी सबैभन्दा राम्रो काम छनौट गर्ने कुराहरू गर्छौँ। नराम्रो काम गर्नलाई कसैलाई मन पर्दैन। आफूले चाहेको काम, आफूलाई इच्छा लागेको कुराहरू, मनपर्ने काम नै मानिसले रोज्ने गर्दछन्। हामीले रोजेका कामहरूबाट, हामीले गरिएका कामहरूबाट राष्ट्र निर्माण, समाज सेवा, बिरामीको उपचार आदि कुरामा टेवा पनि पुगेको हुनसक्छ। अनि तपाईँ र मैले गरिएको कामबाट स्थान पनि ओगटेको हुनसक्छ। तर यी सबै कामहरू, हामीले गरेका कामहरूलाई जब हामी विचार गर्छौँ, हामीले गरेको कामहरू हामीलाई ठिक पनि लाग्छ। मैले गरेको कामबाट साँच्चै मैले समाजमा, यो राष्ट्रमा, यो संसारमा मैले केही गरेको छु भन्ने प्रकारको हामीलाई आभास पनि भएको हुनसक्छ। सृष्टिकर्ता परमेश्वरले हामीलाई एउटा महान कुरा दिनुभएको छ। एउटा महान कुरा परमेश्वरले हामीलाई सुम्पिदिनु भएको छ। त्यो महान काम, महान कुरो चाहिँ सुसमाचार प्रचार हो। पहिलो कुरा, यहाँको बीचमा प्रतिकूल अवस्थामा पनि हामीले सुसमाचार प्रचार गर्नुपर्छ। प्रिय विश्वासी, अहिले हामी ज्यादै प्रतिकूल अवस्थामा हामी छौँ। अघिल्लो समयमा अल्पसङ्ख्यक धर्म समुदायहरूलाई संविधानले स्पष्ट प्रकारको व्याख्या गर्न नसकेको कारणले अल्पसङ्ख्यक धर्म समुदायहरू अलिकति अप्ठ्यारोमा परेको हामीले अनुभूति गरेका छौँ। तर ठुलो कुरा, धेरै ठुलो कुरालाई मिलाउने क्रममा केही कुराहरू, त्रुटिहरू स्वाभाविक पनि हो। यसमा हामीले धेरै पटक यस तत्सँग सम्बन्धित मानिसहरूलाई, संविधान विधायकहरूसँग कुराकानी गर्दा हुँदै हामीले धर्मनिरपेक्ष राष्ट्र भनेर लेख्नु पनि हामीलाई फलामको चिउरा चपाउनु जस्तै पर्यो भनेर उहाँले घरिघरि हामीसँग विचार मिल्ने व्यक्तिहरू, हाम्रो कुरा सुन्ने व्यक्तिहरूसँग हामीले किन त यस्तो कुराहरू भयो, हामीलाई अप्ठ्यारो परेको छ, संविधानले हामीलाई हाम्रो हक हितको कुराहरू स्पष्ट प्रकारले व्याख्या गरिदिएन भनेर हामीले कतिपटक हाम्रा गुनासाहरू राख्दा हुँदै उहाँहरूले यस्तो कुराहरू भन्नुभयो। यस कारणले गर्दाखेरि चाहिँ हामीले खुल्ला प्रकारले सुसमाचार सुनाउने कुराहरू, प्रभुको साक्षी दिने कुरा, गवाही बाँड्ने कुराहरूमा अलिकति मानिसहरू पछि परेको, मनमा अलिकति त्रास बोकिरहेको कुराहरू हामीलाई स्पष्ट नै छ। तर अहिले जुन प्रकारको संसारमा मानिसहरूले भइरहेको समस्या यहाँहरूको अगाडि स्पष्ट छ। कोरोना भाइरसको कारणबाट जति अहिले मानिसको जीवन भयावह भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, तर आउने भविष्यमा यसले पार्ने असर आर्थिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा पार्ने असर चाहिँ ज्यादै भयावह हुन्छ भनेर मानिसहरूले अड्कलबाजी गरे। साँच्चै यी दिनहरूमा हेर्दा हुँदै हामी आइपुग्दाखेरि चाहिँ मानिसको अर्थतन्त्र, मानिसहरूको आत्मिक कुरा, आर्थिक कुरा, सामाजिक कुरा अनि मानसिक कुरामा ठुलो असर परेको छ। अनि मानिसहरू दिनदिनै आत्महत्या जस्तो कुराहरूमा मान्छेहरूको रेन्ज चाहिँ बढिरहेको, धेरै मानिसले आत्महत्या गरिरहेको अवस्था छ। मानिसको व्यापार बिग्रेको छ, मानिसको कतिपय अस्थायी प्रकारको जागिरहरू बिग्रेको छ, कम्पनीहरू बन्द भएको छ अनि मानिसको रोजीरोटी खोसिएको छ। यी सबै अवस्थाले गर्दाखेरि चाहिँ मानिसहरू अन्यल छ। यस कारणले गर्दाखेरि चाहिँ लामो समय बन्दाबन्दीको कारणबाट हामीले इसाईले निरन्तर रूपमा आफ्नो आस्थाको अभ्यासका कुराहरू सँगै आम्ने सामने बसेर
परमेश्वरको सेवा गर्ने, प्रार्थना गर्ने, भक्ति गर्ने, गवाही बाँड्ने कुराहरू पनि अहिले दिनहरूमा जति हुनु पर्थ्यो त्यति हुनु नसिकेको कुरा हामीले भोगिरहेका छौँ। मानिसहरूले विगतमा जसरी ख्रीष्टको साक्षी दिने, सुसमाचार कुराहरू जति गरेका थिए, यी सबै कारणबाट अहिले सुसमाचार पनि ठप्प भएको छ। मानिसले सुनाउनु सकिरहेको छैन। यता कता कोही मानिसहरूले, कति मानिसहरूले गरिरहेका छन् र पनि जति अनुपातमा हुनुपर्ने हो त्यो भइरहेको छैन। हामीले आजको समय, भोलि आउने समय, अनुकूल समय, प्रतिकूल समय, सबै प्रकारको समयमा निरन्तर रूपमा सुसमाचार चाहिँ हामीले प्रचार गर्नुपर्छ। यो परमेश्वरको हामीलाई आज्ञा हो, यो महान आज्ञा हो जससँग मानिसको जीवन लुकिएको छ, जसबाट मानिसहरूले जीवन पाउँछ। यस कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आज यो कुराबाट उत्साह दिन चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, इतिहासको कालखण्डमा मानिसहरूले विभिन्न प्रतिकूल अवस्थामा ख्रीष्टको साक्षी बाँड्ने कुराहरू, गवाही बाँड्ने कुराहरू, सुसमाचार प्रचार गर्ने कुराहरू गरे। सुसमाचार सुनाउने कुराहरू, प्रभुको साक्षी बाँड्ने कुराहरू, गवाही बाँड्ने कुराहरू सजिलो परिस्थितिमा, सजिलो समयमा भन्दाखेरि मानिसहरूले गाह्रो र कठिन अवस्थामा भएर नै सुसमाचार प्रचार गरे। इतिहास साक्षी छ। ज्यादै कठिन परिस्थितिबाट भएर जाँदाखेरि मानिसहरूले प्रभुको गवाही दिए, जहाँनिर परमेश्वरको महिमा भयो। यस कारणले गर्दाखेरि हामीले प्रतिकूल समयमा पनि हामीले परमेश्वरको निरन्तर रूपमा उहाँको राज्यको सुसमाचार प्रचार गर्नु हाम्रो प्रमुख दायित्व हो। किन हामीले सुसमाचार प्रचार गर्ने त? किन हामीले ख्रीष्टको गवाही बाँड्ने त भन्दाखेरि चाहिँ किनकि हामीले सुसमाचारद्वारा हामीले पापबाट स्वतन्त्रता पायौँ। जब हामीले ख्रीष्टको सुसन्देश, सुसमाचार कसैबाट, कोहीबाट प्राप्त गऱ्यौँ, त्यो कुरालाई हामीले मनन गऱ्यौँ अनि हामीले प्रभु येशूलाई प्रभु र मुक्तिदाता पनि स्वीकार गऱ्यौँ, पाप क्षमा माग्यौँ। आदमको कारणबाट म पापी रहेछु, पापमै जन्मेको रहेछु भनेर भन्ने कुरा हामीले अनुभूति गऱ्यौँ। त्यसपछि हामीले येशू प्रभुलाई मेरो प्रभु र मुक्तिदाता, पापबाट बचाउने प्रभु भनिकन हामीले स्वीकार गऱ्यौँ, विश्वास गऱ्यौँ। जब हामीले विश्वास गऱ्यौँ, विश्वासबाट प्रभु येशूले पापबाट हामीलाई स्वतन्त्र पार्नुभयो। अर्को कुरा, जब हामीले अदनको बगैँचामा परमेश्वरसँग सम्बन्ध गुमायौँ, जुन कुरा नगर्नु प्रभुले भन्नुभएको थियो, जुन तिमीले यो कुरा गर्छौ तिमी मर्नेछौ, मर्नु भन्ने कुराको थियो। परमेश्वरसँगको सम्बन्ध टुट्नु, आत्मिक रूपमा परमेश्वर सम्बन्ध टुट्नु हो। जब आत्मिक रूपमा परमेश्वरसँग सम्बन्ध टुट्यो अनि हामी पापको दास बन्यौँ। पापको दासत्वमा रहेको जीवनबाट, सुसमाचारबाट, ख्रीष्टको सन्देशबाट, ख्रीष्ट को हुनुहुन्छ, ख्रीष्ट के को लागि आउनुभयो, ख्रीष्टले के गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा गऱ्यौँ र उहाँलाई हामीले स्वीकार गऱ्यौँ। पापबाट परमेश्वरले हामीलाई स्वतन्त्र बनाउनु भयो। सुसमाचारले हामीलाई परमेश्वरसँग सम्बन्धमा ल्यायो। पापको कारणबाट मानिसहरू परमेश्वरको सम्बन्ध टुटेको सम्बन्ध सुसमाचारको कारणबाट परमेश्वरसँग फेरि हामीलाई सम्बन्धमा ल्यायो। हामी पापको दासत्वमा भएको कारणले हाम्रो जीवनमा विभिन्न प्रकारको पापको श्राप आएको थियो। यो सबै श्रापबाट परमेश्वरले हामीलाई श्रापबाट मुक्त गर्नुभयो। जो श्रापबाट मुक्त हुने एउटै मात्र कारण, एउटै मात्र उपाय चाहिँ येशूको सुसमाचार थियो। अनि येशूको सुसमाचारले हामीलाई पापको श्रापबाट हामीलाई आशिषमा ल्याएको छ। यसकारण यो महान कुरा हामीद्वारा यस संसारमा रहेका झन्नै 7 अर्ब मानिसहरू, संसारमा रहेका मानिसहरू मध्ये झनै पर्सेन्टको हिसाब गर्दा 33-33.5% मानिसहरू अहिले
प्रभु यीशुको पछि लाग्ने, प्रभुलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका व्यक्तिहरू छन् भने अरू धेरै मानिसहरू विभिन्न धर्ममा, विभिन्न आस्थामा र कति नास्तिकहरू गर्दाखेरि धेरै मानिसहरू आज संसारमा ख्रिस्टविहीन, सुसमाचार अहिलेसम्म नपाएर, यदि सुसमाचार पाएको छ भने पनि उनीहरूले सत्य कुरा बुझ्नु नसकेर आत्मिक रूपमा उनीहरूको हृदय बन्द भएको कारणले गर्दाखेरि उनीहरू आज पनि पापमा छन्। यस कारणले गर्दाखेरि यति धेरै मानिसहरू जसले जीवन थाहा छैन, जीवनको अर्थ थाहा छैन, पापबाट उनीहरू स्वतन्त्र हुनु सकेको छैन। यस कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरले यति धेरै संसारमा रहेका मानिसहरूलाई त्यो सत्य कुरा, त्यो महान कुरा, त्यो सत्य कुरा हामीबाट प्रसारिएको, हामीबाट मानिस सुनेको अनि हामीबाट मानिसले उद्धार पाएको, पापबाट स्वतन्त्र पाएको परमेश्वरले चाहनुहुन्छ। धनी मानिस र लाजरसको कुरालाई हामीले हेऱ्यौँ भने एकजना धनी मानिस जसले जीवन सबै प्रकारको सुख भोग गर्छ, सुख विलासको जीवन जिउँछ, तर उनी पनि मर्छन्। तर गरिब लाजरस जसको टेबलमा झरेको टुक्रा टुक्रीबाट पेट भर्ने इच्छा गर्दछ, ऊ पनि मर्छ। तर लाजरस एक दिन अब्राहमको साथमा हुन्छ। तर धनी मानिस नरकको त्यो पीडामा छटपटाएको हुँदछ जब उसले आँखा उठाएर हेर्दछ। यहाँनिर म यो खण्डलाई पढ्न चाहन्छु। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नामको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घाउले भरेको थियो। त्यस धनी मानिसको टेबलबाट झरेको टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भइरहेको बेला उसले नजर उठाएर हेऱ्यो। त्यो धनी मानिसले नजर उठाएर हेर्दछ र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। अब्राहमले भने, मेरो छोरो, याद राख, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। अब यहाँ आराम छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसकारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरा बुवाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 जना भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मूसा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेका बाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले प्रस्ताव गर्नेछन्। उसलाई भन्यो, मूसा र अगमवक्ताको कुरा सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। यहाँनिर यो घटनालाई पढ्दै गर्दाखेरि हामीले आफ्ना मानिसहरू, आफ्ना साथीहरू, आफ्ना परिवारहरू, आफूसँग जान पहिचान भएका मानिसहरू र असङ्ख्य यस संसारमा रहेका मानिसहरूलाई सम्झिन सक्छौँ जो आज पनि संसारमा छन्, प्रभुलाई चिनेका छैनन्, संसारका विलासिताका जीवनहरू जिरहेका छन्, जो ख्रिस्टविहीन जीवन जिरहेका छन्। यहाँनिर यो धनी मानिसको एकदमै बडो पीडा हामी देख्छौँ। तर उसले अब यो पीडाबाट उम्केर आउने कुनै प्रकारको उपाय, कुनै प्रकारको बाटो उनीसँग छैन। सबै प्रकारको बाटो बन्द भइसकेको छ। संसारमा यस्ता मानिसहरू
धेरै मानिसहरू आज पनि पापमा रहिरहेका छन्। पापबाट स्वतन्त्र पाउने, पापबाट बस्ने एउटै मात्र माध्यम, एउटै मात्र साधन चाहिँ सुसमाचार हो। सुसमाचारद्वारा हामी यसुलाई बुझ्न सक्छौँ, यसुको प्रेम थाहा गर्न सक्छौँ, यसुको दया, करुणा अनि उहाँको ईश्वरत्व, उहाँको अस्तित्वलाई हामी बुझ्न सक्छौँ। अनि उहाँलाई जब हामी स्वीकार गर्छौँ ईश्वरीय कुरा बुझेर, उहाँले हामीलाई सबै पापबाट स्वतन्त्र पार्नु। हामी जुन अवस्थामा आज प्रभुले हामीलाई ल्याउनु भएको छ, संसारका यी सबै अवस्थामा रहेको मानिसलाई देखेर हाम्रो मन रुन, हाम्रो मनहरू उनीहरूको निम्ति रुनु, हाम्रो आँखाहरू संसारका मानिसको निम्ति रसाउनु अनि उनीहरूलाई सुसमाचार सुनाउनुपर्छ, उनीहरू बस्नुपर्छ भन्ने प्रकारको हृदय तयार हुनलाई आवश्यक छ। आजको सबै अवस्थाहरूले हामीलाई गाह्रो बनाए तापनि, अवस्थाहरू प्रतिकूल, समयहरू प्रतिकूल भए तापनि हामीले आफ्नो ठाउँमा, आफ्नो सहरमा, आफ्नो घरमा, परिवारमा बस्दै गर्दाखेरि आफ्नो वरपरका मानिसहरूलाई निरन्तर रूपमा ख्रीष्टको गवाही बाँड्ने कुराहरू, साक्षी दिने कुराहरू अनि ख्रीष्टको सुसमाचार सुनाउने कुराहरू हामीले गर्नुपर्छ। हामीसँग भएका काम धन्दा, हामीले गरेका कुराहरूबाट हामीले जे कुरा पाइरहेका छौँ, जे कुरा गरिरहेका छौँ, मैले अघि नै पनि भने त्यो कुराबाट हामीले के हदसम्म केही कुरा गरेको जस्तो हामीले अनुभूति गरिरहेका होला। हामीले गरेको कुराहरूबाट समाजमा के योगदान पनि पुगेको होला। तर त्योभन्दा महान कुरा, सबैभन्दा मुख्य कुरा परमेश्वरले सुम्पिदिनु, मुख्य काम परमेश्वरले सुम्पिदिनु भएको छ, त्यो चाहिँ हो सुसमाचार प्रचार। दोस्रो नम्बरमा चाहिँ हरेक अवस्थामा हाम्रो पहिलो प्राथमिकता चाहिँ सुसमाचार हो। वर्तमान संसारको अवस्थालाई हामीले हेऱ्यौँ भने हामीहरू अगाडि छर्लङ्गै छ। हामीले धेरै टाढा जानु पर्दैन। हामीले संसारको साधनहरूद्वारा, हामीले भइरहेको अवस्थाहरूद्वारा, हामीले देखिरहेको वरपरको दृश्यहरूद्वारा थुप्रै कुराहरू हामी विचार गर्न सक्छौँ। राष्ट्रको विरुद्धमा राष्ट्र, परिवारको विरुद्धमा परिवार, मानिसको विरुद्धमा मानिस अनि मानिसहरूमा विशेषज्ञता गुमिरहेको अवस्थामा हामी छौँ। भ्रष्टाचार, अनैतिक, व्यभिचार, महिला हिंसा, बलात्कार मौलाइरहेको छ। जातीय विविधताको कुरा अन्त हुनुपर्छ भनेर आजको संविधानमा कति कुरो लेखे तापनि जातीय विभेदका कुराहरू आज समाजमा रहिरहेको अवस्था छ, समाजले भइरहेको छ, समाजमा यस्तो कुराहरू भइरहेको हामी देख्दछौँ। यी सबैको न्यूनीकरणको लागि इतिहासमा अथक प्रयास सुरु गरे। मानिसहरूले थुप्रै प्रकारका कुराहरू समाजमा व्याख्या गरे, यसबाट राम्रो व्याख्याहरू पनि भए। तर यसबाट यी सबै समस्या समाधान भयो त? भएको छैन। यी सबै कुराहरूबाट समस्या न्यूनीकरण हुनुपर्ने हो, समाधान हुनुपर्ने हो, तपाईँ समस्या झन्झन जटिल हुँदै गइरहेको छ, समस्या बढिरहेको छ। अनि मैले घरिघरि अघिल्लो समयमा पनि यहाँहरूको बिचमा मैले प्रभुको वचन प्रचार गर्दाखेरि भनेको कुराहरू, यो सबै समस्या चाहिँ भौतिक समस्या नभएर यो आत्मिक समस्या हो। यो आत्मिक समस्या भएको कारणले गर्दाखेरि मानिसको प्रयत्नले, मानिसको कोसिसले, मानिसले गरेका असल व्याख्याहरूले यसलाई केही न्यूनीकरण पनि गर्न सक्ला। तर यसको समस्याको समाधान परमेश्वर मात्रै सम्भव छ, परमेश्वर मात्रै सम्भव छ। यो समस्याको समाधान सुसमाचार हो। सुसमाचारद्वारा हामी परमेश्वरको प्रेमलाई बुझ्न सक्छौँ। सुसमाचारद्वारा हामी संसारमा ओर्लिएर आउनु भएको, मानिसलाई प्रेम गर्नलाई आउनु भएको परमेश्वरको पुत्रलाई हामी बुझ्न सक्छौँ, परमेश्वरको प्रेमलाई बुझ्न सक्छौँ। अनि जब हामी सुसमाचारलाई ग्रहण गर्छौँ नि प्रियहरू, हाम्रो जीवनमा ठुलो एउटा परिवर्तन आउँदछ, समाजमा एउटा ठुलो रिभाइभल आउँदछ। जब मानिसको जीवनमा सुसमाचार आउँछ, प्रभुको वचनमा हामी हेर्छौँ भने परमेश्वरको वचन चाहिँ त्यसै फर्किन्न भनेर भनेको छ। जब त्यो मानिसका आउँदछ परमेश्वरको वचन त्यसै फर्किन्न भनेर एशायाको पुस्तकमा भनेको छ। यस कारणले गर्दाखेरि सुसमाचार यति शक्तिशाली छ, यति प्रभावकारी छ, यति शक्तिशाली छ। तपाईँ र मैले प्रचार गरेको सुसमाचारले मानिसको जीवनमा परिवर्तन आउँदछ, समाजमा रूपान्तर ल्याउँदछ सुसमाचारले।
यस कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो महत्त्वपूर्ण कुरा प्राप्त गरेका छौँ, यस्तो महत्त्वपूर्ण कुरा हामीले बोकिरहेका छौँ, यस्तो महत्त्वपूर्ण कुरा परमेश्वरले हामीलाई दिनुभएको छ, तर हामी सुसमाचार प्रचार गर्दैनौँ। अनुकूल समय आओस् भनिरहेका छौँ, कतिपटक बहानाहरू हामीले धेरै गरिरहेका छौँ, तर हामीलाई परमेश्वरले सबै प्रकारको परिस्थितिमा सुसमाचार प्रचार गर्न, प्राप्त गरेर धन सम्पत्तिको र सबै कुराहरू बितेर जानेछन्, तर हामीले प्रचार गरेर सुसमाचारबाट मानिसले जब जीवन पाउँदछ अनि त्यो मानिसहरू अनन्तसम्म बाँचिरहनेछ, उनले अनन्त जीवन प्राप्त गर्नेछ। यस कारणले गर्दाखेरि चाहिँ हामीले निरन्तर रूपमा सुसमाचारलाई प्रचार गर्नुपर्ने, सुसमाचारलाई हाम्रो प्राथमिकता बनाउनु पर्ने, सुसमाचार प्रचार गर्नुपर्ने कुराहरू चाहिँ यस कारणले हो। यस कारण प्रभुको दास पावल भन्दछ, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भएँ। यसकारण मैले यी कुरा भोगेको पनि छु, तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ जुन कुरा त्यस दिनसम्म मैले उहाँलाई सुम्पेको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। पावलले, परमेश्वरको दास जसले अनुकूल समयलाई खोजेन, पावलले ख्रीष्ट प्रभुलाई पाएको समयदेखि, पावलले ख्रीष्ट प्रभुलाई प्रभु र मुक्तिदाता भनेर अँगालेको समयदेखि उनको निम्ति सबै यात्राहरू प्रतिकूल बने, अनुकूल भएन। र पनि यो महत्त्वपूर्ण कुरा जीवनको कुराहरू जब उसले प्राप्त गर्दछ, येशूको सुसमाचारमा जीवन रहेछ, येशूमा जीवन रहेछ भन्ने कुरा उसले प्राप्त गरे, त्यसपछि उसले यो कुरालाई आफ्नो प्राथमिकताको कुरा बनाए, यो कुरालाई महत्त्वको कुरा बनाए अनि निरन्तर रूपमा उसले ख्रीष्टको गवाही दिने कुराहरू, साक्षी दिने कुराहरू, सुसमाचार प्रचार गर्ने कुराहरू कठिन परिस्थितिहरूमा मानिसहरूले ज्यादै विरोध गरेको अवस्थामा पनि उनले निरन्तर रूपमा सुसमाचार प्रचार गरे। यसकारण पावल भन्दछ, सुसमाचारसँग म शर्माउँदिनँ। यति महत्त्वपूर्ण काम परमेश्वरले हामीलाई दिनुभएको छ। 4 नम्बरमा सत्यले हामीलाई स्वतन्त्र बनाउँछ। यूहन्ना 8:32 यसरी लेखिएको छ, 31 पददेखि, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिम्रो साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशू सत्य हुनुहुन्छ। प्रभु येशूले आफैले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ। येशू आफै भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हुँ। येशू बाटो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँले कहिले झुट पनि बोल्नुहुन्न, उहाँ सत्य हुनुहुन्छ। यसकारणले जब हामी सत्य येशूलाई सुसमाचारद्वारा सत्य येशूलाई हामी भेट्टाउँछौँ अनि सत्यले हामीलाई स्वतन्त्र तुल्याउनेछ। ख्रीष्टको सुसमाचार जब हामी प्रचार गर्छौँ, ख्रीष्टको सुसमाचार जब मान्छे ठिक प्रकारले अपनाउने कुराहरू, स्वीकार गर्ने कुराहरू हुँदछ, मानिसको जीवनमा सबै प्रकारको अवस्थाबाट स्वतन्त्र मानिसले पाउनेछ। यस कारणले गर्दाखेरि प्रभुले हामीलाई नरकको बन्धनबाट, गरिबीबाट, रोगहरूबाट, यसो भन्दाखेरि हस्पिटल डक्टर चाहिँदैन त, चर्चमा गएपछि अब हस्पिटलहरू बन्द गर्ने, डक्टर रोग पढ्नु पर्दैन भन्ने कुराहरू कहिले मानिस अपवादको रूपमा व्याख्या गर्छन्। तर प्रियहरू, तर यीशु प्रभु जब हामी आउँछौँ, प्रभु यीशु सबै कुराको स्रोत हुनुहुन्छ। डक्टर, अस्पतालले हामीलाई सहजीकरण गर्ने कुराहरू, रोगहरूमा कतिपटक हामी भएको स्रोत साधन, परमेश्वरले सृष्टि गर्नुभएको जडीबुटी औषधिहरू स्रोत साधनबाट सहजीकरणको कुरा मात्रै हुन्, तर जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। जीवन उहाँको हातमा छ, जीवन उहाँको हातमा छ। यस कारणले गर्दाखेरि चाहिँ धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने थुप्रै प्रकारका रोगहरू जो मेडिकल साइन्सले गर्न नसक्ने कुराहरू, जो संसारको कुनै पनि शक्तिले गर्न नसक्ने कुराहरू प्रभुले गर्नुभयो, जसलाई हामी आश्चर्य कर्म भन्छौँ।
प्रभुले त्यस्ता रोगहरू उनीको पार्नुभयो, त्यस्ता आश्चर्य कर्महरू गर्नुभयो जो हाम्रो मानसपटलले भ्याउन नसक्ने कुराहरू उहाँले गर्नुभयो। हालेलुया। यस कारणले गर्दाखेरि जब हामी प्रभु येशूमा आउँछौँ, आज पनि मण्डलीमा त्यो बेलाको कुरा मात्रै होइन, आज पनि मण्डलीमा यीशु प्रभु जब हामी आउँछौँ, हामीले धेरै प्रकारका यस्ता साक्षीहरू देख्छौँ। प्रभुले हस्पिटल बामबाट डक्टरले माया मारेको, डक्टरले मृत्युको डेट दिएको, कुनै पनि गर्न नसक्ने कुराहरू पनि आज पनि मण्डलीमा आउँदाखेरि साँचो प्रकारले विश्वास गर्नेहरूमा प्रभुले आश्चर्य कर्महरू प्रभुले गरेर उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, प्रमाणित उहाँको कामहरूद्वारा आज पनि गरिनु भएको छ। यसकारण प्रभुले हामीलाई रोगहरूबाट पनि उहाँले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ। अर्को कुरा, हामीलाई समस्याहरूबाट, थुप्रै प्रकारको समस्या, हामी प्रभुमा नआउँदाखेरि हामी धेरै प्रकारको समस्यामा जुधिरहेको, धेरै प्रकारको समस्याले हामीलाई बाँधिरहेको, जन्जिरले जस्तै बाँधिरहेको अवस्थामा जब हामी येशूमा आउँछौँ, हाम्रा सबै बोझहरू उहाँका राख्छौँ, हामीलाई सबै प्रकारको समस्याहरूबाट पनि प्रभुले हामीलाई स्वतन्त्र गर्नुहुन्छ। परमेश्वर दिनुभएको नदेखिने अदृश्य प्रकारको एउटा महान आशिषको कुरा गर्नुपर्दाखेरि पापबाट छुटकारा पाउनु, मृत्युबाट जीवनमा आउनु जस्तो महान आशिष अर्को कुनै पनि छैन, जो संसारले बुझ्न सक्दैन, जो संसारले देखिरहेको छैन। अनि जुन जीवन उहाँमा हामी समर्पण गर्छौँ, उहाँले हामीलाई यो जीवनलाई सुरक्षित राख्नुहुन्छ, जसलाई अनन्त जीवन भन्छौँ। उहाँमा विश्वास गरिसकेपछि हामी शरीर मरे तापनि, शरीर नष्ट भए पनि हाम्रो जीवन नष्ट हुँदैन, जसलाई हामी अनन्त जीवन भन्ने भन्छौँ। यसमा विश्वास पछाडि हामी अनन्त नरकमा जानुपर्ने जीवन, हामी अनन्त जीवनमा प्रवेश गर्नेछौँ। हालेलुया, आमेन। अनन्त जीवन जो कसैले दिन सक्दैन, जुन कुरा कहीँबाट प्राप्त हुँदैन, यसमा विश्वास गरेपछि हामीलाई उहाँले अनन्त जीवनको भागीदार बनाउनुहुन्छ, जो हामी विश्वासद्वारा हामी अपनाउन सक्छौँ, लिन सक्छौँ, थाप्न सक्छौँ, जो नदेखिने अदृश्य प्रकारको एउटा महान आशिषमा पर्छ। अर्को महान आशिष, एउटा पुरुषको लागि एउटा स्त्री, जीवनसाथी श्रीमती, अनि एउटा श्रीमतीको लागि जीवनसाथी पुरुष श्रीमान। यो चाहिँ देखिने प्रकारको महान आशिष। हामी कहिले परिवारमा ठाकाठुको पर्छौँ, कहिलेकाहीँ हाम्रो कुराहरू मिल्दैन, यो स्वाभाविक कुरा हो। तर प्रभुमा आएको कारणले हामी कतिपटक यो सबै असहमतिको बावजुद पनि हामी सहमतिमा आउँछौँ। आज यो कुरा मिलेन, आज भयो, चाहिँदैन, फुट्यो, अब डिभोर्स हामी भन्न सक्दैनौँ। जो हामीलाई सधैँ नै कतिपटक यो बिताएको 12 घण्टामा कहिलेकाहीँ 15 मिनट हामीसँग विवादको कुराहरू होला, र पनि हामी सहमतिमा आएर निरन्तर रूपमा श्रीमतीले श्रीमानलाई आदर गर्ने कुराहरू, श्रीमानको सुख दुःख बुझ्ने कुराहरू, श्रीमतीलाई श्रीमानले माया गर्ने कुराहरू, सबैभन्दा नदेखिने अदृश्य प्रकारको महान आशिष परमेश्वरले दिने, पापबाट दिने मुक्ति, छुटकारा। अर्को महान आशिष चाहिँ आँखाले देखिने प्रकारको महान आशिष, एउटा श्रीमानको लागि श्रीमती अनि श्रीमतीको लागि श्रीमान। अरू थुप्रै छोराछोरी, परिवार, नातागोता कुराहरू, भौतिक कुराहरू, आर्थिक कुराहरू, अरू थुप्रै कुराहरू परमेश्वरले हामीलाई आशिष स्वरूप दिनुभएको छ। थुप्रै आशिष स्वरूप दिनुहुन्छ परमेश्वरले। यी सबै आशिषहरूलाई आशिषबाट वञ्चित बनाउनको लागि, आशिषबाट हामीलाई टाढा राख्नको लागि आज परिवारमा विखण्डता ल्याएको छ। परिवारमा मेलमिलाप छैन। आज पारपक्षिक जस्तो कुराहरू दिनदिनै बढिरहेको छ। हामीले धेरै मानिसलाई देखेका छौँ, हामीले धेरै मानिसको जीवनलाई देखेका छौँ, धेरै मानिसको जीवनबाट सुनिरहेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ आज यो प्रयास अनलाइन मिडियाद्वारा तपाईँले जो वचन सुन्दै हुनुहुन्छ नि प्रियहरू, तपाईँ हुनुहुन्छ धेरै विश्वासीहरूले आज ईसाईहरूले वचन सुन्दै हुनुहुन्छ, अनि ईसाईहरूको माध्यमद्वारा तपाईँलाई सेयर भएर आज गैर ईसाईहरूले पनि वचन सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा एउटा ठुलो रूपान्तरण, एउटा ठुलो परिवर्तन चाहनुहुन्छ भने ख्रिस्टको सुसमाचार सुन्नुहोस्। ख्रिस्टको सुसमाचारले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। तपाईँले कहीँबाट प्राप्त नगरेको त्यो स्रोत साधन जहाँबाट उम्किनुको लागि तपाईँले थुप्रै प्रकार उपायहरू खोज्दै हुनुहुन्छ, तपाईँले आजसम्म उम्किनु सक्नु भएको छैन। समस्याहरूबाट सबै समस्याको समाधान येशूमा छ। हालेलुया। तपाईँ विश्वास गरेर मलाई पुग्यो
भइहाल्यो होइन, तर तपाईँले आज निरन्तर रूपमा आफूले पाएको परमेश्वर, तपाईँले पापबाट छुटकारा पाउनुभएको अनुभूतिको कुराहरू तपाईँले बाँड्नुहोस्। यीशुमा जीवन छ। ख्रीष्टको सुसमाचारबाट तपाईँले पाउनुभएको स्वतन्त्रताका कुराहरू तपाईँले बाँड्नुहोस्। यीशुमा यी कुराहरू छन्। तपाईँको यो प्रमुख कर्तव्य। अर्को अन्तिम पाँचौं अन्तिम कुरा, सुसमाचार प्रचारमा बाधाको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ सुसमाचार यूहन्ना 8 अध्यायको 44 पददेखि 47 पदसम्म हेर्दा यहाँनिर यसरी लेखेको छ, तिमीहरू आफ्नो पिता दियावलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको सङ्कल्प छ। यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र झुटको पिता हो। 45 म सत्य बोल्छु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। 46 पद पनि तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? यदि म सत्य बोल्छु भने किन तिमीहरू म माथि विश्वास गर्दैनौ? 47 जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्छ, तिमीहरू त्यसको होइनौ, यसकारण तिमीहरू सुन्दैनौ। अन्धकारका शक्ति जसलाई हामी दियावलस भन्छौँ, जो हामी शैतान भन्छौँ, हामीहरूको हृदय यसरी बन्द गरिएको छ। प्रभु सत्य हुनुहुन्छ। मैले अघि नै पनि भने, प्रभुले भने बाटो सत्य जीवन मै हुँ। अनि हामीले अघि पढ्यौँ 8:32 पदमा हेर्दाखेरि सत्यले तिमीलाई स्वतन्त्र बनाउँछ। हामीलाई सबै प्रकारका अवस्थाबाट स्वतन्त्र बनाउने सत्य चाहिँ सुसमाचार हो, जो यीशु प्रभु हुनुहुन्छ, जो यीशु प्रभु हुनुहुन्छ। तर सत्य कुरा हामीले कतिपय मानिसलाई जीवनमा प्रचार गरेर सुनायौँ, मानिसहरूले ए हो र भन्ने कुराहरू गर्छन्, कतिले ठाडै विरोध गर्छन्। तर कति हामीले यो कुरालाई, यो सत्य कुरा थाहा गऱ्यौँ, हाम्रो जीवनमा उहाँले ल्याउनु भएको सुरक्षा, उहाँले ल्याउनु भएको स्वतन्त्रता, उहाँले ल्याउनु भएको सबै प्रकारका आशिषहरू हामीले अनुभूति नै गऱ्यौँ। तर हामी आज त्यो सत्य कुरालाई प्रचार गर्दैनौँ। हामी चुपचाप बस्छौँ, समाजमा गवाही दिने कुराहरू गर्दैनौँ। हामीलाई डर लाग्छ, मानिसले के भन्ला कि कहिलेकाहीँ मानिसको बिचमा समुदायमा हामी हिँड्दै गर्दा हुँदै इसाई भएको कारणले, इसाई भनेर तपाईँ चिन्ने कारणले गर्दाखेरि तपाईँ कतै होचिन्छ कि, कसरी तपाईँलाई बदनाम गर्छ कि, कसरी तपाईँलाई केही भन्छ कि भनेर डरले पनि तपाईँ प्रभुलाई प्रभु र मुक्तिदाता भनेर प्रभुको करुणा र प्रेम थाहा गरेर पनि तपाईँ लुकेर बस्नुहुन्छ। आज यस्तो भइरहेको छ प्रियहरू, सबै नहोला, हामी कति मानिसहरू यस्ता पनि छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले सत्य परमेश्वरको सन्देश निरन्तर बाँड्नु पर्ने, दियावलसको इच्छा, अन्धकारको शक्तिको चाहना, शैतानको चाहना, यो कुरा नसुनुन् नबुझुन् अनि मानिसहरूबाट यो प्रचार नहोस् भन्ने प्रकारको त्यो इच्छा निरन्तर छ। विगतमा थियो अनि आज पनि छ, भोलि पनि त्यो रहनेछ। तर हामीले चाहिँ निरन्तर रूपमा उहाँको सुसमाचार प्रचार गर्नु, उहाँलाई मानिसको बिचमा सुनाउनु, ईश्वरलाई चिनाउनु, यो परमेश्वरको इच्छा हो। पापको बन्धनमा बाँधिरहेको व्यक्ति, एकजना व्यक्तिले तपाईँ र मेरो प्रचारबाट, तपाईँ मैले गरेको ख्रीष्टको सुसमाचार प्रचारबाट एकजना व्यक्तिले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ भने र पापबाट त्यो व्यक्ति आउँदछ भने त्यो जस्तो महत्त्वपूर्ण कुरा के होला? त्यो जस्तो महत्त्वपूर्ण काम के होला? त्यो तपाईँले मैले प्राप्त गरेँ डिग्री, मैले प्राप्त गरेँ धन सम्पत्ति, संसारका मानिससँग दाँच्दै नसक्ने कुराहरू, कहिलेकाहीँ हामी परमेश्वरको हामी विश्वासी भएर पनि, विश्वास गरेर पनि कहिलेकाहीँ हामीलाई शैतानले हाम्रो मानसपटलमा, हाम्रो दिमागमा गलत कुराहरू, शङ्का कुराहरू हालिदिने कुराहरूको निरन्तर गर्दछ। मानिसको स्वभावलाई हामीले हेऱ्यो भने हाम्रो ज्ञानेन्द्रियले थाहा गरेको कुराहरू, देखेको कुराहरू मात्रै हामी विश्वास गर्ने मानिसको स्वभाव छ। आँखाले देखेको, हातले छोएको, ज्ञानेन्द्रियले अनुभूति गर्ने कुराहरूमाथि विश्वास हामी गर्छौँ। तर हाम्रो ज्ञानेन्द्रियले
देखेको कुरा, अनुभूति गरेको कुराहरू मात्र विश्वास गर्छौँ भने हामी खास विश्वासी होइनौँ प्रियहरू, खास विश्वासी होइनौँ। यस्तो त यस संसारका सबै मानिसले गरिरहेको छ। तर हामीलाई चाहिँ परमेश्वरले नदेखिने कुराहरू, नदेखेका कुराहरू जो परमेश्वरले हामीलाई बताउनु भएको छ, सुसमाचारद्वारा बताउनु भएको छ, त त्यो कुरामाथि विश्वास गर्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको, उहाँको सत्य वचनमाथि विश्वास गर्नलाई, अनि सत्य वचनमाथि, सत्य सुसमाचारमाथि विश्वास गरेर आशिषको भागीदार बन्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 18 पदमा यसरी लेखेको छ, हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छ तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। हालेलुया। दोस्रो कोरिन्थी 5को 7 पदलाई पनि हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधार होइन भनेर यहाँनिर लेखेको छ। देखिने कुराको आधार मात्रै होइन है। यस कारणले गर्दाखेरि चाहिँ अन्तिम कुरा यहाँको बिचमा म राख्न चाहन्छु, एकजना व्यक्तिको बारेमा राखेर करिब आजको वचन अन्त गर्न चाहन्छु। नासाको 10औं अन्तरिक्ष यात्री, कतिजना तपाईँलाई नाम थाहा होला, चार्ल्स डुक भनेर भन्छ। चार्ल्स डुक 1935 मा जन्मे अनि उनले यो अन्तरिक्षको यात्रा 1972 मा उसले यात्रा गरे अनि अपोलो 16 यानबाट उसले यो यात्रा गरेर 37 वर्षको उमेरमा उसले यो यात्रा गरे अनि उनी नासाको 10औं अन्तरिक्ष यात्री तर कान्छो यात्री थिए। अनि उनी यो यात्रामा अन्तरिक्षमा यात्रा गर्नुभन्दा अगाडि उनी क्रिस्चियन थिएन, पछि उनी क्रिस्चियन बने। अनि उनले विश्वास गर्ने कारणहरू के थिए, किन उसले विश्वास गरे भन्दाखेरि चाहिँ ख्रीष्ट येशूको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको जन्म र उहाँको आश्चर्य कर्महरू, अद्भुत कार्यहरू जो साधारण मानिसले र विज्ञानले पनि गर्न असम्भव छ। उहाँको आश्चर्य कुराहरू जब उसले सुसमाचारद्वारा उसले प्राप्त गरे, त्यसपछि उनी प्रभुसँगको एक विशेष भेटमा उनी आइपुगे अनि उसले अनन्त जीवनलाई अँगाले अनि अनन्त जीवनको यात्रामा उनी आउँदछ। अनि उनले यसरी उसको आफ्नो भनाइमा भनेको छ, अमेरिकी सरकारले $40 करोड मेरो यस यात्रामा खर्च गरे, तर प्रभु येशूको सँगको ज्यादै महत्त्वपूर्ण अनन्तको यात्रामा म सित्तैमा यात्रा गर्दैछु। हालेलुया। अनि उसको यो अन्तरिक्षको यात्रामा जाँदै गर्दाखेरि अमेरिकी सरकारले $40 करोड अमेरिकी डलर खर्च गरेको कुरा उसले बताउँदछ। मेरो यो यात्रामा यति धेरै खर्च गर्यो अमेरिकी सरकारले। म पहिले विश्वासी थिएन तर मैले विश्वास गरेँ प्रभु येशूमा, उहाँको जन्म, उहाँको मृत्यु र उहाँको पुनरुत्थान अद्भुत प्रकारको, प्राकृतिक नियमभन्दा फरक प्रकारको, मानिसको मनस्पटलले बुझ्न नसक्ने प्रकारको, यस्तो प्रकारको उसले बुझे। अनि उहाँको आश्चर्य कर्महरू सुषमाद्वारा सुने अनि उसले देखे पनि। अनि उनले विश्वास गर्छ, विश्वास गरेर जीवनलाई अँगाल्छ, यीशुमा जीवन रहेछ भन्ने कुराहरू उसले अँगाल्छ। अमेरिकी सरकारले मेरो यात्रामा $40 करोड अमेरिकी डलर खर्च गरे, तर म आज ख्रीष्ट येशूसँग जीवनको यात्रा सित्तैमा जीवनको यात्रा गर्दैछु, जो मबाट अब खुसी नै छैन। हालेलुया। यसकारण प्रियहरू, आउनुहोस् हाम्रो आँखाहरू बन्द गरौँ। आज हामीलाई परमेश्वरले यति धेरै महत्त्वपूर्ण कुरा तपाईँ र मलाई जिम्मा दिनुभएको छ। प्रियहरू, परिस्थिति प्रतिकूल बनिरहेको छ। वर्तमान कानुनको कुराहरूले, मैले अघि नै भने, म आज सरकार चलाइरहेका व्यक्तिलाई म दोष दिन चाहन्न। मैले धेरै व्यक्तिसँग भन्दै गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो बढ्यो भन्ने क्रममा उहाँहरूले
सबै ठुला कुराहरू मिलाएर ल्याउने क्रममा कतिवटा सानातिना कुराहरू बाँकी रहन्छ। धर्मनिरपेक्ष राष्ट्र भनेर लेख्न पनि हामीलाई फलामको चिउरा चपाउनु जस्तै पर्यो। उहाँहरूको भनाइ यो छ। तर सत्य यही हो कि हामीलाई अप्ठ्यारो परेको चाहिँ हो। यो कारणबाट हाम्रो मानिसले सुसमाचार सुनाउनुको निम्ति, खुलेर सुसमाचार सुनाउनुको निम्ति मानिसहरूले गाह्रो मानिरहेको अवस्थाहरू छ, प्रतिकूल भइरहेको छ। वर्तमान कोरोना भाइरसको कारणबाट हाम्रो मानसिक, हाम्रो आर्थिक धेरै कुराबाट हामी अप्ठ्यारो परेको कारणले, मण्डली आम्ने सामने पछि सुसमाचार सुन्नु नपाएको कारणले हामीले आफ्नो आस्था अनुसार अभ्यास गर्नुपर्ने कुराहरू, सँगै बसेर सेवा सङ्गति गर्ने कुराहरू, प्रार्थना गर्ने कुराहरूमा हामी पछि परिरहेका छौँ, कमी भएको छ। अझ भन्नुपर्दाखेरि यो परमेश्वरले हाम्रो निम्ति राख्नुभएको महान कार्य, महत्त्वपूर्ण कार्य, प्राथमिकताको कुरा हामीले गर्न सकिरहेका छैनौँ, गरिएका छैनौँ। प्रियहरू, म तपाईँलाई आज यो विषम प्रकारको परिस्थिति, कठिन प्रकारको परिस्थिति, यो दिन कति दिन लम्बिएर जाने हो थाहा छैन हामीलाई। हाम्रो प्रार्थना, निरन्तर हाम्रो कामना यो कोरोना भाइरसको समस्या हल भएको होस् भनिकन हामीले प्रार्थना गरिएका छौँ। तर हामीलाई थाहा छैन यो दिनहरू कति लामो हो। तर यी सबै परिस्थितिमा, यी सबै प्रतिकूल परिस्थितिमा पनि प्रभुले हामीलाई जिम्मा दिनुभएको महान कार्य सुसमाचार रहेछ। हामीले आफ्नो ठाउँबाट आज नै यो सुन्दै गर्दाखेरि, तपाईँले वचन सुन्दै गर्नुहुँदाखेरि तपाईँले आफ्नो मनमा र दृढ सङ्कल्प गर्नुहोस्। आफ्नो हात तपाईँले आफ्नो दाहिने हात बायाँपट्टि यो छातीमा राख्नुहोस् र भन्नुहोस्, प्रभु तपाईँले दिनुभएको महान कार्यले हामीले छोडेका रहेछौँ। तपाईँले हामीलाई यति धेरै महत्त्वपूर्ण कुरा, यति ठुलो महत्त्वपूर्ण कुरा त सुम्पिनु भएको रहेछ। मेरो काम, मेरो धन्दा, मेरो व्यापार, मेरो आफ्नो व्यक्ति जीवनभन्दा पनि ज्यादै महत्त्वपूर्ण कुरा तपाईँले मलाई सुम्पिनु दिनुभएको रहेछ। त्यो चाहिँ सुसमाचार रहेछ। प्रभु, जसले नरक बन्धनमा रहेका मानिसहरूलाई पापको बन्धनबाट निकालेर ल्याउन सक्ने रहेछ, जीवनमा ल्याउन सक्ने रहेछ। हालेलुया। जसले आफ्नो विश्वासलाई बचाएर राख्न सक्ने रहेछ। प्रभु, तपाईँको सुसमाचार कति महत्त्वपूर्ण कुरा रहेछ। प्राप्त गरेको कुरालाई पक्रिराख्नलाई, तपाईँलाई पक्रिराख्नलाई, जससँग जीवन छ, जससँग अनन्त जीवन छ, हे प्रभु, प्राप्त गरिराख्नलाई, समय राख्नलाई तपाईँले हामी हरेक विश्वासलाई सहायता गर्नुहोस्। अनि आफूले पाएको यो विश्वासलाई, यो महत्त्वपूर्ण कुरा, यो उद्धार र मुक्तिलाई, सुसमाचार प्राप्त गरेको कुराहरूलाई अरू माझ पनि प्रभु सुसमाचार प्रचार गर्नलाई, गवाई दिनलाई तपाईँ परमेश्वरलाई सहायता गर्नुहोस्। हामी तपाईँको सन्मुखमा आउँदछौँ। प्रत्येक परमेश्वर कृपा गर्नुहोस्। हामी तपाईँको सन्मुखमा आउँदछौँ। हामी धन्यवाद चढाउँदछौँ काभ्रे क्रिस्चियन समुदायको लागि, जसले प्रतिकूल अवस्थामा पनि तपाईँको लोकहरूले तपाईँको वचन सुन्न सकुन् भनेर अथक प्रयास गरिएका छन्। उहाँहरूले यी सबै परिस्थितिमा पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि रहेर सेवा गरिनुभएको छ। प्रभु, उहाँहरूलाई पनि आशिष दिनुहोस्। जुन यो अनलाइन मार्फत धेरै मानिसले सुनिरहेका छन्, सुन्ने हरेकलाई तपाईँ परमेश्वरले जीवन दिनुहोस्। प्रार्थना छ प्रभु परमेश्वर, आज पनि यो वचन सुन्दै गर्ने व्यक्तिहरूले तपाईँमा जीवन पाउन सकेको होस्। यसमा मात्र जीवन छ, यसमा मात्र। हालेलुया। यसो तपाईँ सत्य हुनुहुन्छ। सत्यले हामीलाई स्वतन्त्रता ल्याउनेछ। तपाईँको वचनमा यहाँ 8 अध्यायमा हामी देख्दछौँ। तपाईँले यौना 14:6मा तपाईँले भने, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन, स्वर्गमा पुग्न सक्दैन। तपाईँ बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रभु, तपाईँमा जीवन छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्रेमको लागि। आज तपाईँ परमेश्वरले प्रभु मद्वारा जुन सुसमाचारको वचन प्रचारिएको छ,
आज सुन्नेहरूले जीवन पाएको होस्। आजदेखि उसो हामी तपाईँ यीशुमा विश्वास गर्ने इसाईहरूले प्रभु चुप लागेर बस्ने कुरा होइन, तपाईँको सुसमाचार समुदायमा मानिसहरू कहाँ लानको लागि तै परमेश्वरले आजदेखि हे परमेश्वर फेरि प्रभु तै परमेश्वरले हरेक जीवनबाट फेरि काम थालनी गर्नुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको यो कार्य, यो तपाईँको काम तपाईँ नहुन्जेलसम्म निरन्तर रूपमा हाम्रो जीवनको एउटा प्राथमिक विषय बन्न सकेको होस्। हामी तपाईँलाई धन्यवाद भन्छौँ तपाईँको प्रेमको लागि। धन्यवाद सबै कुराको लागि तपाईँलाई आदर टक्राउँदै सबै बिन्ती कुरा प्रार्थना चाहन्छौँ हामीलाई प्रेम गर्ने मुक्तिदाता येशू प्रभुको नाममा। आमेन आमेन आमेन। धेरै धन्यवाद। परमेश्वरको वचन यहाँले सुन्नुभएको छ। आगामी दिनहरूमा पनि निरन्तर काभ्रे समुदायको यो निरन्तर पहल र प्रयास अनलाइन मिडियाद्वारा यो निरन्तर भइरहनेछ। यहाँहरूले निरन्तर भाग लिनुहोस् र परमेश्वरको वचन सुन्नुहोस् र परमेश्वरको वचनद्वारा तपाईँले आशिष पाउनुहोस् भन्दै म यहाँ त बिदा हुन चाहन्छु। धेरै धन्यवाद। जय मसीह।